एमसीसी को कसिँदै सकस यथावत पारित वा संशोधन सहित यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। अमेरिकी सहयोग परियोजना एमसीसी को विरोध गर्दै आज सत्तारूढ दल नेकपा माओवादी केन्द्र लगायत अन्य राजनीतिक दलहरूले सडकमा प्रदर्शन गरिरहेका छन्। आज संसदमा टेबल हुने भनिएको एमसीसी आज टेबल भएको छैन र अब आउँदो 6 गते टेबल गर्ने तयारीमा सत्ता पक्षका राजनीतिक दलहरू लागिरहेका छन्। एकातर्फ सत्तामा रहेर एमसीसी को टेबल गर्ने तयारी र अर्कोतर्फ सडकमा आएर यस विरुद्धको प्रदर्शनी। आखिर यो के हो? यसै विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ एमसीसी खारेजी अभियानका संयोजक जो हुनुहुन्छ नेकपा माओवादी केन्द्रले तत्कालीन 2052 सालमा युद्ध सुरु गर्दा 19 जना केन्द्रीय सदस्य मध्येका एकजना नारायण शर्मा र एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारी। स्वागत छ कार्यक्रममा दुवैजना। धन्यवाद। ल मैले कार्यक्रमको पृष्ठभूमिमा पनि भने तपाईँको पृष्ठभूमि तत्कालीन अवस्थामा 2052 मा नेकपा माओवादीले सशस्त्र युद्ध सुरु गर्दा तपाईँ 19 केन्द्रीय सदस्य मध्ये एकजना केन्द्रीय सदस्य हुनुहुन्थ्यो। पछिल्लो समय दल परित्याग गर्नुभयो होइन? र अहिले त्यही दल सँगसँगै आन्दोलनमा हुनुहुन्छ फेरि, किनभने नेकपा माओवादी केन्द्र पनि सडकमा छ, तपाईँहरू त खारेजी अभियानै लिएर सडकमा आउनुभएको छ है। कुरो मिल्यो यतिखेर? अब अन्तसम्ममा के हुन्छ भन्ने कुराले अब कुरा मिल्ने वा नमिल्नेको चाहिँ निर्धारण गर्छ। किनभने अब माओवादी केन्द्रको अध्यक्ष प्रचण्डको अडान चाहिँ विगतमा धेरै पटक चाहिँ कमजोर हुँदै आएको छ। यद्यपि अहिले पार्टीले राम्रो खबरदारी गरिरहेको छ। त्यहाँ चाहिँ दरा अब दिघा चाहिँ भनौँ अलि परिपक्व साथीहरूले खबरदारी पनि गरिराख्नु भएको छ र पार्टीको चाहिँ राम्रो लिडरसिप पनि गरिराख्नु भएको छ अथवा राष्ट्रकै लिडरसिप गरिरहनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अब उहाँ अलिकति अड्नुहुन्छ कि भन्ने एउटा सम्भावना चाहिँ छ। आशा गरौँ चाहिँ अब उहाँ अड्नुहोस्। अड्न चाहिँ किन पर्यो? एमसीसी ल्याउँदा के देश अडिँदैन? तपाईँलाई के लाग्छ? देशै अड्ने चाहिँ होइन कि देश चाहिँ अब चाहिँ लड्ने हुने भयो। एकातिर चाहिँ भौतिक रूपमा युद्धको जाने लडाइँमा जाने अब फस्ने भयो होइन। अर्कोतिर चाहिँ यसको जाने राष्ट्रिय जाने स्वत्व अस्तित्व नै जाने अब कोल्याप्स हुने भन्छन् के मानिसहरू। एउटा सहयोग परियोजना आफ्नो मित्र एउटा राष्ट्रले दिएको सहयोग परियोजनाको यो हदसम्म तपाईँहरू जस्तो खालको डिस्कोर्सको निर्माण गरिरहनु भएको छ। यो अतिवादी भ्रम नबुझेको भन्नेहरू पनि छन् नि, त्यो सत्य होइन? भन्नेलाई भन्न देऊ चौकीदार दुनियाँलाई छेकेर काम छैन भन्ने एउटा भनाइ छ क्या जाने लोकगीतमा। त्यस्तै जाने भन्नेले त अब के भन्छन्, जे भन्दै आएका छन् आजका जाने अब तथाकथित जाने अब बुद्धिजीवीहरूले होइन र शासकहरूले चाहिँ त्यो अनुसार सुन्दै मान्दै जाने हो भने देश आज कुन रसातल परेको छ हामी सबैलाई थाहा छ होइन। अब यो तपाईँले भन्नुभयो कि बडो जाने अब अनुदान सहयोग भनेर, अनुदान सहयोग पनि यस्तो खाए खा नखाए घिच भन्ने हुन्छ? ल भन्नु, सहयोग कसैले मागेर चाहिँ होइन हजुर भनेर चाहिँ अब चाहिँ मागेर लिने कुरा हो कि ल यो लैजा होइन भने तँलाई खबरदार होइन तँ चाहिँ फलानले उचालेको भनेर भनिन्छ, त्यहाँ तँसँग सम्बन्ध जाने अब हाम्रो विच्छेद हुन्छ, तिमीहरूलाई जाने हामीले नाकाबन्दी गर्छौँ के ठाना छौ भनेर चाहिँ धम्की दिने पनि कहीँ त्यो त अनुदान हुन्छ? सत्तामा बस्दा लिन्छु भन्ने सडकमा जाँदा लिन्न भन्ने हुन्छ त? राजनीतिक दलहरूको के खालको चरित्र यो? सत्तामा बस्ने लिन्छु भन्ने। तपाईँ हामी सबैलाई थाहा छ यही देशको एउटा दुर्भाग्य भएको छ होइन। देशले एउटा भरपर्दो लिडरसिप पाएको छैन। देशले दुःख पाएको छ, जनताले चाहिँ दुःख पाएका छन्। त्यो एउटा ठाउँमा छ होइन। नेताहरूले खुट्टा नटेक्दाखेरि, नेताहरूले चाहिँ नेताहरूसँग एउटा भिजन नहुँदाखेरि होइन, नेताहरूले चाहिँ देशलाई कुन चाहिँ एउटा लक्ष्यमा पुर्याउने हो भन्ने चाहिँ एउटा स्पष्ट अवधारणा नराख्दाखेरि अब यस्तो खालको चाहिँ भइरहेको छ होइन। नेताहरूलाई चाहिँ सुन्नुहोस्, नेताहरूलाई चाहिँ सजिलो छैन होइन। नेताहरूलाई धम्की पनि छ, नेताहरू चाहिँ मारिएका पनि छन् हाम्रो देशमा। जस्तो जाने हेर्नुहोस् न, यत्रो जाने अब शक्तिको जाने अब वरिपरि रहेको जाने अब वीरेन्द्रको जाने दरबार हत्याकाण्ड नै भयो होइन। मदन भण्डारी जस्तो जाने अब करोडभन्दा जाने बढी के हो जनताको जाने एउटा माया ममता जाने मा बाँचेका जाने नेताको जाने हत्या भयो। यो सबै जाने कुराहरू चाहिँ भइरहेको छ। नेताहरूलाई खतरा छ, तर एउटा कुरा के बुझिराख्न पर्दैन, अहिलेको चाहिँ जो नेताहरू छन् युद्धबाट अथवा आन्दोलनबाट, झापा आन्दोलनबाट भन्नुहोस् अथवा जाने माओवादी जनयुद्धबाट भन्नुहोस् अथवा काङ्ग्रेसको जाने सशस्त्र सङ्घर्षबाट लड्दा आएकाहरू छन्। हिजो जनताका छोराछोरीहरूलाई जाने लड मर देशको निम्ति जाने कुर्बानी गर, यो आवश्यकता हो जाने अब जनताको निम्ति कुर्बानी गर्नुपर्छ होइन, रगत बगाउनुपर्छ भन्न जाने झोक्ने मार्ने दुनियाँलाई अहिले आएर जाने आफ्नो पालो आयो भन्दैमा जाने झोक्ने आत्मसमर्पण गर्ने त्यो पनि कहीँ हुन्छ?
त्यस्तो पनि नेता हुन्छ? टेबल गरेर आत्मसमर्पण गर्दैछ सत्तापक्षका दलले सरकार। अब सबैले त नभनौँ, अब अहिले जाने भनौँ न सत्तापक्षकै जाने अब दुई चरित्र चाहिँ कस्तो त्यही सुन्न खोजेको के यहाँलाई मैले म तपाईको आउँछु नेतालाई सुन्नु नेताको कुरा नेतालाई सोध्छु है त। त्यही कुरा चाहिँ अब विडम्बनाको रूपमा चाहिँ मैले लिन खोजेको कि चाहिँ सत्तामा हुँदा एउटा कुरा, प्रतिपक्षमा हुँदा एउटा कुरा, अथवा सदनमा हुँदा एउटा कुरा, पुरानो वामपन्थी नेताहरूको बोला आज यही विषयमा कुराकानी गर्ने हाम्रो दुर्भाग्य हो। के हो तपाईँहरूको चरित्र भन्नुहोस् त? सत्तामा बसिया छ, आजै टेबल हुन्छ, भरे टेबल हुन्छ, अब आज टेबल भएन अब 6 गते टेबल हुन्छ भनिएको छ एमसीसी। सत्तामा बस्दा एमसीसी लिन्छौँ, सडकमा गएर युवालाई उभारेर ढुङ्गान्न लगाइएको छ नयाँ बानेश्वरमा। यो तपाईँहरूको चरित्र के हो? विशेष गरी वामपन्थी राजनीतिक दलहरूको यो द्वैत चरित्र हुन्छ भन्छन्। तपाईँ पुरानो वामपन्थी नेता होइन, तपाईँ सम्पूर्ण वामपन्थी राजनीतिक दलको नेताहरूको प्रतिनिधित्व गर्दै भन्नुहोस् त यो तपाईँहरूको चरित्रलाई के भन्ने? अब वामपन्थी आन्दोलनभित्र दुई खालका चरित्रहरू देखा परे। वामपन्थी भनेपछि तीनटा कुरा मलाई धेरै दर्शन छाट्नु पर्यो, अनिवार्य हुनु पर्यो। सिधा जवाब चाहियो मलाई। सिधा एउटा साम्राज्यवादको विरोध गर्नु हुनु पर्यो, एकाधिकार पुँजीवादको विरोध गरेको हुनु पर्यो, उसले जाने अतिक्रमणको विरोध गरेको हुनु हैन। यतिखेर सत्तामा बसेर एमसीसी यदि खराब छ भने ल्याउँदिन भने भइहाल्यो नि भने सडकमा प्रदर्शन पनि गरेको छ, सत्तामा गयो लोकको पनि गरेको छ। यो पहिलो कुरा एमसीसी भनेको यो लगानी हो, अनुदान होइन। त्यो कुरो अनुदान सत्तामा बस्नेहरूले यदि यो खराब हो भने नल्याइदिए हुन्छ के? अनुदान त नेपालले 13 करोड डलर एमसीसी लाई दिने चाहिँ अनुदान हो। कुरो नघुमाउ न भण्डारीजीले आज सपाट जवाफ के दिउँ यो जे हो जनतालाई हामीले त्यही कुरा भन्नु पर्छ। तपाईको चरित्र चाहिँ के हो के? तेस्रो कुरो मलाई तपाईको दलको कुरो चाहिँ अहिले तपाईको दल तपाईँ नेकपा समाजवादीमा हुनुहुन्छ हैन, एकीकृत समाजवादी हैन त? अनि समाजवादीको आधिकारिक धारणा के हो त? हाम्रो आधिकारिक धारणा के हो भने दुईटा यो एमसीसीले देशलाई रसातलमा पुर्याउँछ। कसले भने? यसको चाहिँ तपाईको चाहिँ यसको समुच्च फ्रेमवर्कलाई हेर्दाखेरि यो शेरबहादुर देउवाले गरेको भन्दा अर्को फेरि सम्झौता गरेर लाखौं गुणा राष्ट्रघाती केपी ओलीले गरेका छन्। तपाईको दलको आधिकारिक धारणा सार्वजनिक भएको त्यही भएर अहिले हामी तपाईको जाने आवश्यक पर्दा गठबन्धनले नल्याइ छोड्दैन, प्रधानमन्त्रीले नल्याइ छोड्दैन भने हामी गठबन्धन तोड्न तयार छौँ, तर राष्ट्रलाई रसातलमा जान दिँदैनौँ। हामीले सडकमा उत्रिसकेका छौँ। हामी गएको फागुन 1 गते 77 जिल्लामा प्रदर्शन गरे। यस्तो कुरो आइरहेछ कि अहिले पनि हामी सडकमै छौँ। गम्भीर भएर सोच्नुहोस् त, अब यतिखेर हामी यस्तो समय बिन्दुमा आइपुग्यौँ, हामीले एमसीसी अस्वीकार गर्दा पनि देशलाई घाटा, स्वीकार गर्दा पनि देशलाई घाटा। यो चाहिँ अस्वीकार गर्दा के घाटा हुन्छ? पहिला म तपाईसँग सोध्न चाहन्छु कि अस्वीकार गर्दाखेरि घाटा के हुन्छ? जबकि यो नेपालको लागि आएकै विषय होइन, नेपालको लागि ल्याइएकै विषय हो। साध्यबहादुरजी, नेपालले नै त्यतिखेर छनौटमा पर्नको निमित्त प्रक्रिया सुरु गरेर आफैले मागेर ल्याएको विषय हो। यो प्रक्रियागत होइन, यो एकदम गलत भ्रम। त्यतिखेर सरकारको तर्फबाट भएको अहिलेदेखि होइन, तपाईँका नेता बाबुरामजीहरूले गरेको कुरो हो के? बाबुरामजी अमेरिकन साम्राज्यवादको हालसाल दलाल, तपाईको नेता जोसुकैको नेता। अनि दलालको नेताको कार्यकर्ता के हुन्छ? ऊ दलाल भए हुनाले, अमेरिकन साम्राज्यवादको दलाल भए हुनाले उसको पालामा यो एमसीसी अगाडि बढ्यो र उसले आफ्नो छाला बचाउनको लागि उसलाई चाहिँ त ऊ लगायतका 10-12 जना नेताहरू चाहिँ तपाईको चाहिँ अमेरिकन लिस्टभित्र आतंककारीभित्र पर्थे। उसले अमेरिकाको त्यो वैधानिकता प्राप्त गर्न र स्वीकृति प्राप्त गर्नको लागि एमसीसीलाई अगाडि बढाउने र घातक लगानी बोर्डलाई अगाडि बढाउने दुईटा काम गरेको बाबुरामको पालामा। त्यसकारण उसलाई चाहिँ उसलाई हामीले अहिले भन्दाखेरि ऊ अमेरिकाको दलाल हो। म विश्वास के गर्दिनँ भने बाबुराम जस्तो दलाललाई तपाईको चाहिँ गोर्खाली जनताहरूले माफी दिने छैनन्। मलाई कुनै दिन त्यो चाहिँ तपाईको अशुभ समाचार सुन्न नपरोस् कि बाबुराम भट्टराईका हात खुट्टा चौखाएर बाँधेर जसरी उसले 17,000 मानिसको चाहिँ कत्लेआम गरेको थियो, बाबुरामलाई नि त्यही खालको जाने तपाईको चाहिँ ठिउरामा हालेर जाने बाँधेर राखेका छन् रे भनेर यो कारणले अशुभ कुरा सुन्न नपरोस्। हामी गम्भीर हौँ, परिपक्व भएर विचार परिपक्व कुरा गरेको छु मैले। किनभने यो एमसीसीलाई पारित गरेर जाने भने नेपालमा गृहयुद्धको सुरुवात गर्ने। कसले? तपाईँहरूले गर्ने गृहयुद्ध? जनताले गर्छ। हो नारायणजी,
52 सालमा तपाईँहरूले 19 केन्द्रीय सदस्यमध्ये एकजना तपाईँहरू है आन्दोलन त्यो बेला सशस्त्र युद्धको जरुरत छ भनेर तपाईँहरूले गर्नुभयो होइन। मैले यहाँ सोध्न खोजेको कुरो चाहिँ हामी सुन्नुहोस् न, अमेरिकाले उसको एउटा रणनीति होला, आफ्नो विदेश नीति होला, कसैलाई घेर्न पर्ने होला, के गर्न पर्ने होला, उसको कुरो हो क्या। ऊ यसो गर्नलाई ऊ चाहिँ स्वतन्त्र छ। कुरो मात्रै के हो भने उसले हामीलाई त्यसमा संलग्न गर्नलाई दबाब दिन पाउँदैन। त्यो कुरामा चाहिँ हामी निडर हुनुपर्छ, हामी गम्भीर हुनुपर्छ, हामी त्यसमा चाहिँ स्वतन्त्र हुनुपर्छ। अब अमेरिकाको गाली गरेर होइन, हामीले हाम्रो घरेलु राजनीति हाम्रो घरेलु गाली गरेर केही हुँदैन। जनतालाई छारो हालेर केही मत बढ्ला, तपाईँहरू राष्ट्रवादी स्वघोषित राष्ट्रवादी हुनु होला, तर हामीलाई राष्ट्रवादी चाहिएको छैन, हामीलाई देशभक्ति चाहिएको छ। यो देशलाई चाहिँ के हित हुन्छ भन्ने कुरा सोच्न यो देशकै नेताहरू सक्षम नहुने कारणतर्फ खोतल्नु न। कारण चाहिँ यहाँलाई के लाग्छ भन्नुहोस् त? सत्तामा बस्ने अब यो एमसीसी पारित गर्नका निमित्त पनि भित्रै खालका अनेक खालका बार्गेनिङ भइरहेको छ भन्ने सुन्नमा आउँछ। अनि यतातिर सडकमा पनि आन्दोलनहरू चलिरहेको छ। जनताले बुझ्ने चाहिँ के? जनतालाई बुझाउनको लागि सार्वजनिक खपतको लागि एउटा काम गर्ने अनि भित्रै अर्को काम गर्ने, यस्तो खालको अपराध चाहिँ स्वीकार्य छैन नेपाली जनताले। त्यति मात्रै भन्न खोजेँ होइन। त्यो कुरा ठिक हो। हामीले त अब निरन्तर भन्दै आएका छौँ, अब पार्टीभित्र पनि पार्टी बाहिर पनि, अब हाम्रो अब वामपन्थी आन्दोलनभित्र पनि र समग्र नेपाली राजनीतिक पूर्व पार्टीले के गरे भन्नुहोस् त? त्यो नेकपा माओवादी केन्द्रले आज सडक आन्दोलन गरिरहेको छ। म भन्दैछु पढ्नुहोस्। त्यही हामीले भन्दै आएका छौँ है, कि जाने भनाइअनुसारको गराइ हुनु पऱ्यो, सिद्धान्त अनुसारको व्यवहार हुनु पऱ्यो, विचार अनुसारको आचार हुनु पऱ्यो, शब्द अनुसारको कर्म हुनु पऱ्यो। एउटा राजनीतिक कर्मीको चाहिँ इमान्दारिता चाहिँ त्यो हुन्छ। त्यसो गरेर कम्युनिस्ट भन्छ त? कम्युनिस्ट हुनलाई त्यसो गर्नु पर्यो। नगर्दा कम्युनिस्ट भइन्छ। त्यो त अब नामका कम्युनिस्ट कि कामका कम्युनिस्ट भन्ने कुरा हो कि? नामले त कम्युनिस्ट अहिले जाने अब एमाले पनि कम्युनिस्ट छ, माओवादी केन्द्र पनि कम्युनिस्ट छ होइन, एकीकृत समाजवादी कम्युनिस्ट छ, अरू थुप्रै कम्युनिस्ट छन्, तर कामका कम्युनिस्ट चाहिँ हुनु पर्यो भन्ने चाहिँ कुरा हो, जसको चाहिँ बोली र व्यवहार चाहिँ एउटै हुन्छ। जनतालाई ढाँड्दैनन्, भ्रम पार्दैनन्, जे गर्ने हो त्यही कुरा भन्छन्, जे नगर्ने हो त्यो कुरा भन्दैनन् जाने अब होइन। यस्तो प्रकारको एउटा सिधा आफ्नो विचार राख्ने जाने अरू अब कम्युनिस्ट हुन सक्छन् होइन, तर जाने अब चाहिँ जनतालाई ढाँट्ने, छल्ने चाहिँ जाल झेल षड्यन्त्र छल कपट जाने गर्ने, अनि यो खालको त जाने एउटा प्रतिक्रियावादी जाने आचरण हो। प्रतिक्रियावादी विचारको चाहिँ व्यवहार चाहिँ हो त्यो। त्यसले गर्दाखेरि चाहिँ त्यस्तोलाई हामीले कम्युनिस्ट भन्न सक्दैनौँ होइन। नामले चाहिँ भन्ने कुरा र ब्रान्ड प्रयोग गर्ने कुरा आज भइरहेको छ, तर यो चाहिँ खोल उदाङ्गिँदैछ। अब यही एमसीसीले पनि धेरै कम्युनिस्टहरूको चाहिँ तपाईँको ऊ चाहिँ काङ्ग्रेसको चाहिँ उदाङ्गिँदैन। काङ्ग्रेसको त अब ऊ चाहिँ इतिहासदेखि जन्मजात कोशी अब गण्डकी के हो महाकाली अनि सबै चाहिँ बेच्दै आएको छ। नेपालका राष्ट्रिय उद्योग धन्दाहरू चाहिँ थुप्रै बेच्यो चाहिँ उदारीकरणको नाममा। यो त देखिरहनु भएको छ नि। ऊ त कुनै जाने अब चाहिँ देशभक्त पार्टी जाने अब अलिकति जिम्मेवार पार्टी नै होइन, दलाल वर्गको पार्टी हो, त्यस कारण उसले त्यो चाहिँ गर्छ। त्यो त उसको घोषित चाहिँ एउटा मान्यता जस्तो भयो कि होइन। त्यसलाई हामीले त्यतिका दोष दिने भन्ने राष्ट्रवाद तर गर्ने राष्ट्रघात हो, यो चाहिँ मिलेन कि भन्न खोजेको। काङ्ग्रेसले ऐतिहासिक काङ्ग्रेसको कुरो होइन, मैले तपाईँको दल अहिले आधिकारिक धारणा व्यक्त गर्न सकिरहेको छैन। तपाईँ अहिले बानेश्वरमा गएर ठुल्ठुला भाषण गर्नुहुन्छ, जनतालाई भ्रम छर्नुहुन्छ, सत्तामा बसेर त्यहाँको तौर पनि मार्ने, त्यहाँ पनि के गर्नुपर्छ गर्ने, अनि बाहिर गएर जनतालाई पनि भ्रम छर्ने, यो दुवै कुरा स्वीकार्य छैन हामीलाई। प्रष्ट कुरा के छ भन्दाखेरि पहिलो कुरा त 5 गठबन्धनको बिचमा एमसीसी बारे कुनै सहमति बनेको छैन। त्यसै सत्ता गठबन्धन छोड्ने हिम्मत किन नगरे? त्यस अर्थमा प्रधानमन्त्री शेरबहादुर देउवालाई टेबल गर्ने कुनै अधिकार छैन। एक सत्तामा नबस्नुस् न, यो गठबन्धनको सरकार हो। हिम्मत भए छोड्नुस् भने आजै तपाईँलाई भनिरहेको छु। उसले भन्नासाथ हामी किन छोड्ने? तपाईँको हामी मिलेर बनाएको सत्ता होइन। त्यसकारण जाने हामीले शेरबहादुर देउवासँग झुकेर भोलि एमसीसी पास गर्छौँ भनेर उसलाई चाहिँ प्रधानमन्त्री बनाएको पनि होइन। त्यस अर्थमा काङ्ग्रेसले ऐतिहासिक भुल के गर्यो भन्नुहुन्छ भने नेपाल एउटा दुईटा राष्ट्रको बिचमा बसेको एउटा चाहिँ 1.5 अरब जनसङ्ख्या छ एकातिर, अर्कोतिर 1.5 अरब जनसङ्ख्या छ। हाम्रो कतैतिर पनि उनीहरू दुईटाको चेपुवामा हामी बसेका छौँ। हामीले एउटा परराष्ट्र नीति अवलम्बन गरेका छौँ।
त्यो परराष्ट्र नीति के हो भन्नुहुन्छ भन्दाखेरि शान्तिपूर्ण कसलाई सिकाएको त यो कसलाई सिकाएको जनतालाई सिकाएको कांग्रेसले ऐतिहासिक गल्ती के गर्यो भन्दाखेरि दुईटा छिमेकीसँगको सम्बन्धलाई पुरा बिगारेर पुरै पढ्नुस् दुईटा छिमेकीसँगको सम्बन्धलाई उनीहरूको सुरक्षामा असर पर्ने गरेर भत्काएर अमेरिकाको जुन चाकरी गर्ने हिजो चाहिँ तपाईको निर्णय गर्यो यो 75 वर्षको कांग्रेसको इतिहासमा सबैभन्दा ठुलो कलङ्कित तथ्यतर्फ जाउँ है एकार्कोलाई गाली गर्न त तपाईहरु साह्रै माहिर हुनुहुन्छ आफ्नो ऊर्जा गाली गर्न सक्नु भयो है तथ्यतर्फ जाउँ है भण्डारीजी तपाईको दलले एकीकृत समाजवादी जवाफदेही तपाईको जाने क्याबिनेटमा तपाईको मन्त्रीले पाउँदैन हैन कुरा गर्नु यो कुरा के त्यहाँ गएर गर्नु न तपाई यहाँ उफ्रेर के हुन्छ हामी मानिसहरु माइकतिर उफ्रिने मेरो भनाइ तथ्य राख्दिनुस् के तथ्य के भने तपाईको दल एकीकृत समाजवादी शेरबहादुर के गरिराख्नु भएको छ अहिले प्रधानमन्त्री हामी शेरबहादुर देवाललाई सोध्छौं नि हैन शेरबहादुर के गरिराख्नु भएको छ भने उपेन्द्र यादवले पनि विरोध गरे हुनाले उलाई सरकार तेरे जानी तपाईको गठबन्धनको बैठकमै नराख्ने के आयो बाहिर भने तपाईहरुले तपाईको चित्रबहादुर केसीले विरोध गरे हुनाले उलाई गठबन्धनको बैठकमै नराख्ने भण्डारीजी यता हेरेर भन्नुस् न अब जानी तपाईको एकीकृत समाजवादीले नि विरोध गर्यो माओवादी केन्द्रले नि विरोध गर्यो अब उले टेबल कसरी गर्छ हामी हेर्छौं नि बुझ्नु के 4-5 महिनादेखि सर्वोच्च अदालतमा तालचा लाग्दै गर्दा न्यायिक गतिरोध हुँदा चुपचाप लागेका तपाईहरुका दलका नेताहरू जब एकीकृत समाजवादीलाई नै अवैध करार गर्ने खालको सम्भावना बढ्यो रातारात छापामार शैलीमा तपाईहरु महाअभियोग ल्याउनु भयो र भित्रभित्रै तपाईहरुले बार्गेनिङ गरिसक्नु भएको छ सत्ता नेपाली कांग्रेससँग एमसीसी हामी पारित गर्छौं तर हामीलाई फेस सेभिङ गर्न दिनुस् भनेर एकछिन आइराखेको छ नि त बाहिर प्लिज हाम्रो पार्टीले गरेको छ 6 गते टेबल हुँदैछ ए सर सकिन्छ भने टेबल हुन्छ भन्ने कुरा तपाई विश्वास सकिन्छ भने हिम्मतका साथ यो नेपालको लागि यो हिसाबले फाइदाजनक छ भनेर जानुस् हैन भने दोहोरो मापदण्ड बाहिर आएर राष्ट्रवादी छवि पनि आफूलाई बनाउने र भोलि त्यहाँबाट केही मत ल्याउन सकिएला फेरि सत्ताको भर्याङ चढ्न सकिएला भन्ने पनि तपाईहरुको त्यो खालको दाउ अनि भित्रभित्रै गएर यो लोलोपोतो पनि चल्दैन सर यो चाहिँ गर्नु भएन अब यदि सरकारले एमसीसी लाई फेरि ल्याउने कोशिश यदि कांग्रेस र शेरबहादुर देउवाले गर्छन् भने सडकमा कति मान्छे उतार्नु पर्छ हामी उतारेर उनीहरुको सत्तालाई फाल्दिन्छौं थुप्रै जनताको टाउको फुटाउनु हैन हामी निस्कन्छौं हामी निस्कने एउटा कुरा भयो तर निस्केर मात्रै हाम्रो कस्तो विडम्बनापूर्ण अवस्था के सत्तामा रहे पारित हुन नदिने पनि हाम्रो कर्तव्य हो कुरो के हो भने अहिले सरकारले सत्ता पक्षमा रहेका राजनीतिक दलहरुले यो गलत छन् भने गलत भन्दै हुन्छ के सडकमा आएर प्रदर्शन गर्न आवश्यक छ त भन्नुस् त एकदम छ हेर्नुस् सडकमा छ आवश्यक जब देश चाहिँ अब संकटमा पर्छ त्यति बेला संकट उनीहरुले पारे हैन भने यदि पर्छ भने उनीहरुले पार्ने हैन सत्तामा दाबी पनि उनीहरुले लिएर बसेका छन् सुन्नुस् देश संकटमा पर्छ भने त्यो दायित्व त संकटबाट चाहिँ मुक्ति दिलाउने जाने काम दायित्व त सरकारमा बसेर गर्नु दिनुस् है त्यो त्यसो हो भने जाने अब सत्तामा बसेकाले बोल्दै नबोल्ने हुन्छ सरकारमा बसेर बोल्नु नि सरकारमा बसेर नबोल्ने हुन्छ बोल्ने त्यही सरकारमा बसेर सत्य बोल्ने मात्र होइन सत्य गर्ने पनि हो त्यही बोल्ने भने गर्नु पर्ने त्यहाँ गलत गर्ने जनताका पनि बोल्नु पर्यो सडकबाट पनि बोल्नु पर्यो सदनबाट पनि बोल्नु पर्यो सरकारबाट पनि बोल्नु पर्यो अन्तर्राष्ट्रिय मञ्चमा बोल्नु पर्यो बोल्न सक्नु पर्यो नि बोल्नु मात्र होइन लड्न पनि सक्नु पर्यो लड्न मात्र होइन ज्यान न्यौछ गरेर चढाउन पनि सक्नु पर्यो तपाईं त्यो जाने राष्ट्रिय जाने नेता हुन्छ तपाईं त्यो राष्ट्रवादी दल हुन्छ मेरो प्रश्न राम्रोसँग बोलिदिनुस् है नारायणजी मेरो प्रश्न के हो भने सत्तामा बसेर डाडु पन्यु लिनेहरूले बिगार्ने उनीहरूले बिगार्ने हो सच्याउने उनीहरूले सच्याउने त्यही सच्याए हुन्छ क्या त्यति मात्रै होइन बिगार्ने हो तिनीहरूले तर खबरदारी गर्ने जाने कुरा विपक्षको पनि हो सत्ता पक्षमा बस्ने जिम्मेवार देशभक्त अथवा जनप्रेमी न्यायप्रेमी वर्गप्रेमी जाने नेता जाने पार्टीहरूको पनि हो आज जो जाने पार्टीहरू चाहिँ सरकारमा भएर पनि जाने उ गरिरहेका छन् सडकबाट चाहिँ एउटा विरोध गरिरहेका छन् त्यो एकदम सराहनीय कुरा हो स्वागत योग्य कुरा हो त्यो गर्नु चाहिँ पर्छ यदि देशमा चाहिँ सङ्कट चाहिँ आउनु थाल्यो कुरा होइन नि तपाईँले भन्नुभयो नि यो सरकार चाहिँ काङ्ग्रेसले बनाएको होइन यो सरकार त जाने मुख्य त भन्यो नि जाने माओवादी केन्द्रले र त्यसमा पनि नेताको हैसियतले भन्यो भने जाने उसले बनाएको प्रचण्डले बनाएको शक्तिशाली हुँदो रहेछ नि बनाएको भनेपछि यसलाई जाने अब जाने विरोधै गर्न नपाउने हुन्छ यसलाई खबरदारी गर्न नपाउने हुन्छ उसलाई नराम्रो काम नगर भन्न नपाउने हुन्छ यदि जाने आफैले बनाएको सरकारले गद्दारी गर्छ जाने देशलाई घात गर्छ भने त्यो त गर्न पर्यो नि त्यो त ठिक गरिराखेको छ यहाँ चिठी पनि पठाउने हैन त यता चिठी पनि पठाउने आफ्नो उसलाई विदेशीलाई एमसीसीलाई बारेमा हामी गर्छौँ भनेर चिठी पनि पठाउने उता सत्तामा पनि बस्ने
अनि हामी यति दिनभित्र गर्छौँ पनि भन्ने सडकमा पनि प्रदर्शन गर्ने। ठिक छ सत्ता स्पष्ट हुनु पर्यो कि हामीले अर्को कुरो भनेको छैनौँ, जे छ त्यो देखिनु पर्यो। म त माओवादीको त्यस्तो चाहिँ अब पार्टी नै छोड्या मान्छे चाहिँ होइन, हामी पनि कुनै आग्रह पूर्वाग्रह छैन कुनै पनि वादीप्रति, हामी त जे देख्छौँ त्यो भन्छौँ। मैले चाहिँ अब चाहिँ कसैलाई व्यक्ति मलाई पनि केही पनि छैन, हामीलाई पनि केही पनि छैन, लिनु दिनु पनि केही छैन, हाम्रो केही पनि छैन, सत्य कुरा हाम्रो सत्य कुरा, हामी सत्य प्रश्न। एउटा कुरा के हो भने सत्तामा बसेर चाहिँ अब यसलाई चाहिँ भनौँ एउटा राष्ट्रहित विपरीत हुन नदिने चाहिँ जिम्मेवारी स्वरूप गरेको हो चाहिँ प्रचण्डले भने चाहिँ किन आत्मालोचित हुनुपर्छ, किन भयो यस्तो बोल्न दिनुहोस् न त नि भने क्या है। अब जसरी चाहिँ उहाँले लेख्नु भएको छ नि, अब कमसेकम चाहिँ के लेख्नु पर्थ्यो भने चाहिँ होइन नेपाली जनता चाहिँ यो उसको चाहिँ एमसिसीका विपक्षमा चाहिँ धेरै छन् होइन, धेरै चाहिँ बुदाहरू जाने अब चाहिँ यहाँ संशोधन लायक छन्, त्यस कारण संशोधन गर्नेको त्यसलाई मानिन्छ। दलको चरित्र र प्रवृत्तितिर गइरहेको छु, एमसिसीको पक्ष र विपक्षमा मेरो प्रश्नै होइन यतिखेर। यो दलको चरित्र जहिले पनि यस्तो खालको राष्ट्रघाती किन हो, मेरो प्रश्न त्यतातिर हो। न सबै दलको त्यस्तो छैन नि जाने, सबै दलले जो सत्तामा जान्छन् त्यही गर्छन्। यसो हो क्या, तपाईँकोबाट पनि म खुला सुन्नुहोस् कुरा के हो भने पनि खुलस्त गरौँ। दल चाहिँको विचार जानेको आधार चाहिँ एउटा छ होइन, अब सत्ताको जाने विचारको आधार एउटा छ, सत्ता प्रतिक्रियावादी छ, अब दल जाने भने तपाईँ क्रान्तिकारी सत्तामा जाने कुरा हो। जब चाहिँ क्रान्तिकारी जाने भयो चाहिँ पार्टी वा नेता चाहिँ प्रतिक्रिया सत्तामा चाहिँ जान्छ अनि त्यसपछि उसको विचलन चाहिँ सुरु हुन्छ। विश्लेषण जनतालाई स्वीकार्य छैन, जनताले स्वीकार नगरे सत्य कुरा त्यही हो। बाहिर आउने क्रान्तिकारी सडकमा आउँदा हेर्नुहोस्, सत्तामा जाने बित्तिकै सिंहदरबार छिर्ने बित्तिकै बालुवाटार छिर्ने बित्तिकै प्रतिक्रान्तिकारी त्यो एउटै व्यक्ति किन हुन्छ, त्यो स्वीकार्य छैन नेपाली जनताले। अब सही कुरा त्यही हो, तपाईँ त्यही भन्नुभएको छ, किन सत्य कुरा त्यही हो होइन, त्यो जनतालाई मन पर्दैन, त्यो पो कुरा हो त, स्वीकार्य कुरा होइन क्या होइन, त्यो त कसरी मन पर्छ हो, त्यस कारण त विरोध गर्न थाल्छ। यो कसरी सच्याउने यो कुरा हेर्नुहोस्, त्यसको बारेमा मेरो एउटा छुट्टै अवधारणा छ। सबै जाने धेरै जसो यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा पनि यो देखा पर्छ, यो महत्त्वपूर्ण कुरा छ होइन। यो कुरा चाहिँ के हो भन्नुहुन्छ भने जब जब जाने पार्टी र जाने अब नेताहरू चाहिँ सत्ताका नजिक पुग्छन् वा सत्तामा जाने आरोहित हुन्छन् तब जाने त्यहाँ जाने अब जाने विभिन्न किसिमका विकृति विसङ्गतिहरू चाहिँ भनौँ न सत्ताका जाने एउटा चाहिँ सुख सुविधामा जाने अब भोगविलासमा जाने अब साधनहरूले अवस्थाहरूले गर्दाखेरि जाने नेताहरूमा एउटा विचलन जाने पैदा हुन्छ। उनीहरूले देश विरोधी जनता विरोधी र क्रान्ति विरोधी कामहरू गर्छन्, गरिराखेर अब त्यो अपराध हो, त्यो अपराध अथवा त्यो विचलन त्यो जाने बेइमानीका विरुद्धमा चाहिँ जनस्तरबाट जाने एउटा खबरदारी गर्न आवश्यक हुन्छ। त्यस्तो एउटा खबरदारी मोर्चाको जाने जरुरत छ। त्यो खबरदारी मोर्चाको जाने एउटा सैद्धान्तिक अवधारणा भन्नुहुन्छ भने चीनमा माओ त्से-तुङले गर्नुभएको सर्वहारा सांस्कृतिक क्रान्ति हो है। त्यही अनुसार पनि हामीले उयो जनयुद्ध चल्दै गर्दाखेरि 2057 सालको जाने राष्ट्रिय सम्मेलनबाट 21औं शताब्दीको जनवाद भन्ने जाने निर्णय गर्यौँ। त्यसमा छ जनताको जाने अब सत्तामाथि पार्टीहरूमाथि नेताहरूमाथि नियन्त्रण निगरानी र चाहिँ हस्तक्षेप हुनुपर्छ। हो न, दस्तावेज भनेको सैद्धान्तिक अवधारणा, त्यसमा टेकेन त्यही त हामीले जाने नेताहरूको त्यही त हामीले जाने नेता पार्टीलाई जाने आज छोडेर जाने सडकबाट यसरी खबरदारी गर्न परिरहेको छ। कुरा त्यसो हो नि त, पूर्वाग्रहवश कुरा गर्दिनँ, हामी पनि गर्दैनौँ, पहिलो कुरा कसैले पनि गर्नु हुँदैन। अब मैले के देखेँ भन्नुहुन्छ भने म अहिले आज एउटा टेलिभिजनमा मैले भने तपाईँलाई दोस्रो पटक भन्दैछु यो कि 2074 साल फागुन 3 गते जब केपी कमरेड केपीले सत्ता सम्हाल्नुभयो त्यसैको 1 महिनापछि यो चाहिँ तपाईँको यो एमसिसीको प्रोसेस उहाँले सुरुवात गर्नुभयो र अब यो सबै मैले के बुझिरहेको थिएँ भनेदेखि यो सबै अपराध गर्ने युवराज खतिवडा हो भन्ने बुझेको थिएँ र युवराज खतिवडा पदमा बस्दाखेरि गरेको। सुन्नुहोस् न, त्यो हिजो पदमा नबस्दाखेरि संस्थागत निर्णय हो। सयौं वामपन्थीहरूलाई चाहिँ उसले गिरफ्तार गरायो मण्डले भएर। पदमा आएको भोलिपल्टदेखि अमेरिकाको पक्षमा उसले काम सुरु गर्यो र त्यो मानिसलाई नेपाली जनताले जसरी तपाईँको जाने यो एकीकृत आन्दोलन के अरे जाने तपाईँको सुगौली सन्धि भइसकेपछि जुन चाहिँ चन्द्रशेखर उपाध्यायलाई के गरिएको थियो भन्दाखेरि सुँगुरको पाठो बोकेर 4 पाडा मुटेर तपाईँको रक्सोलबाट उता कटाइएको थियो राष्ट्रघाती घोषणा गरेर। अहिले युवराज खतिवडालाई नेपाली जनताले त्यसरी नै भोलि सजाय दिन्छन्, यो कुरा त आफ्नो ठाउँमा छ। तर त्यो सजायको भागीदार सँगसँगै केपी ओलीले भनेको म एउटा शब्द राख्न चाहन्छु, उसले एमसिसी मार्फत
देशको सार्वभौमिकता समाप्त गर्ने दिशामा उनले काम सुरु गरेका रहेछन्। र तपाईँको सिक्किमबाट दिलकुमारी जो चाहिँ तपाईँको नरबहादुर भण्डारीको श्रीमती, जेठी श्रीमती नेपाल आउँदाखेरि उनले हाम्रो सम्बन्धको कारणले मलाई पनि भेट्थिन् र सरकारको सम्बन्धको कारणले केपीलाई नि भेटिछन्। भेटिसकेपछि केपी ओलीले भनेको गोप्य कुरा आज म खुला गर्छु तपाईँलाई। त्यो के हो त भन्दाखेरि तपाईँहरूले सिक्किम लगेर भारतमा बुझाउनु भयो, राम्रै गर्नुभयो भन्ने लाग्छ मलाई। अब हाम्रो गन्तव्य पनि हामी पनि बिस्तारै बिस्तारै नेपाललाई चाहिँ सिक्किमीकरणको दिशातिर नै लिएर जान्छौँ। केपी ओलीले भनेको कुरा मलाई दिलकुमारीले भनेको, बुझ्नुभयो नि, नरबहादुरको श्रीमतीले, बुझ्नुभयो नि। आज आएर तपाईँको एमसीसीको अहिले 76 सालमा तपाईँको केपी पछिल्लो समयको सबैभन्दा बढी ठुला राष्ट्रवादी नेतालाई तपाईँ यो सङ्गीन आरोप लगाउनु हो। अब चाहिँ तपाईँको उनले आफ्नै कार्यदल कमरेड झलनाथ खनालको आफ्नै कार्यदललाई पनि गोप्य सम्झौता गरेका 9वटा डकुमेन्ट्स उनले दिएनन्। 10वटा डकुमेन्ट्स मध्ये अझै एउटा डकुमेन्ट्स अहिले पनि पाइएको छैन। तपाईँको स्टेट पार्टनरसिप चाहिँ एग्रिमेन्ट अहिले पनि प्राप्त भएको छैन। तर त्यसका कतिपय आफ्नै कमिटीलाई दिएन। तर अहिलेको शेरबहादुर देउवाले इमान्दारतापूर्वक केपी ओलीले गरेका सबै राष्ट्रघातका फेरिस्तहरू अहिले प्राप्त भएका छन्, जो तपाईँको 800 पेजभन्दा बढी छन्, बुझ्नु नि के। र मन्त्रालयमा गएर तपाईँको निर्णय भएको छ। तपाईँको एमसीसीको तपाईँको सिक्किमीकरणको यो आशंका र एमसीसी कहाँनिर जोडिन्छ? सट्ट नकाट्नु न। तपाईँको चाहिँ मन्त्रालयसँग गरिएको निर्णय के छ भन्नुहुन्छ भने एमसीसीको निर्देशनमा नेपालमा भोलि कहाँ सडक कुन बनाउने र कुन ठेकेदारलाई दिने भन्ने कुरा अमेरिका पनि निर्णय गर्छ। त्यो खालको चाहिँ भौतिक योजना मन्त्रालयमा गएर केपी ओलीले खड्ग पिष्टलाई लिएर गएर त्यो खालको निर्णय गराएको छ। विद्युतको पोल कहाँ गाड्ने र त्यो पोलबाट पैसा कति लिने नेपाली जनतासँग भन्ने कुरा एमसीसीले निर्णय गर्ने गरेर अहिले चाहिँ तपाईँको विद्युत नियमन आयोगलाई चाहिँ त्यो निर्णय गराएको छ। नेपालको वन मन्त्रालयले कुन रुख कसरी रोप्ने, कुन रुख चाहिँ तपाईँको काट्ने भन्ने कुराको निर्णय एमसीसीले गर्ने गरेर त्यो फैसला गराएको छ केपी ओलीले। मैले त्यसै केपी ओलीलाई पूर्वाग्रहवश चाहिँ ठुलो राष्ट्रघाती भनेका छैनौँ, बुझ्नुभयो नि के। र भोलि इतिहासमा उसलाई सुलीमा चढाउन पर्छ कि पर्दैन नेपाली जनताले फैसला गर्न पर्ने कुरा हो। तर त्यस्तो खालको निर्णय गराउने तपाईँको चाहिँ के अरे युवराज खतिवडालाई चाहिँ चन्द्रशेखर उपाध्यायलाई चाहिँ राष्ट्रद्रोही घोषणा गरेर उसलाई चारपाटा मुडेर सुँगुरको पाठो दुईतिर बोकाएर उसलाई रक्सोल कटाइन्छ नेपाली जनताले। यसमा कानुन छैन, कानुनसँग त्यो राष्ट्रघातीहरूलाई कारबाही गर्ने सत्तामा बस्ने तपाईहरु राष्ट्रघातीहरूलाई कारबाही गर्ने कानुन भएको भएदेखि विपा सम्झौता गरेर आउँदाखेरि नै तपाईको जाने के अरे एयरपोर्टमा सुलीमा चाहिँ हाल्न पर्थ्यो बाबुराम भट्टराई। कानुन बनाउनुस् न तपाईहरु, कानुन बनाउने बनेको छैन। तपाईको दल अहिले चाहिँ त्यसले गर्दाखेरि जनकारबाही सबैभन्दा तपाईको दल छोडिदिनुस् न जनकारबाही कुरा। सत्तामा बस्ने अनि के अरे विधान अनुसार चल्छ, संविधान अनुसार चल्छ भन्ने मुलुक अनि यस्ता कुरा गरेर हुन्छ? यो सार्वजनिक खपतका लागि यो बानेश्वरमा भाषण गर्न काम लाग्छ, जनताको लागि काम लाग्दैन। मैले जनताको लागि भनेको छैन, तर नेपाली जनता हामी सिधा कुरा के हो सुन्नुस् नेपाली जनता गृहयुद्धमा घुम्ने स्थिति भयो भने आज चाहिँ नि इराकमा के भयो? इराकमा जति मान्छेले सुन्नुस् इराकमा जति मान्छेले अमेरिकन सेना ल्याउनको लागि सहयोग गरे सबैलाई इराकी जनताले सुलीमा हालेर मारे। यहाँ पनि गगन थापा सार्वजनिक ठाउँमा आउन सक्दैन। अब म तपाईँलाई भन्छु, तपाईँको चाहिँ सार्वजनिक ठाउँमा जाने के अरे रामशरण महत आउन सक्दैन। जुत्ताको तपाईँ कालामा जुत्ताले हानिसके त्यहाँ तपाईँको जाने अहिले नारायण खड्का जाने आफ्नो गाउँ जाँदैन, किन जाँदैन? बुझ्नु भने कि त्यस कारण यो कमजोर नठान्नुहोस् नेपाली जनतालाई। 27,000 मानिसको चाहिँ मृत्युपछि यो जमिन प्राप्त भएको छ हामीलाई। यो राष्ट्रिय सन्तुलन भत्काएको छ काङ्ग्रेसले, भत्काएर अमेरिकाको चाकडीको लागि
हिजो जुन ऐतिहासिक चाहिँ उसले कलङ्कित निर्णय गर्यो, मैले त यो आरोप तपाईको दललाई लगाइरहेको छु। अभिभावक नेपाली जनताले बोक्यो। मैले त यो आरोप तपाईको दललाई लगाइरहेको छु क्या। तपाईको दल यतिखेर सत्ताको मेरो दल घटक कि चोचोमोचो मिलाउने तपाईको दल यतिखेर सत्ताको महत्त्वपूर्ण घटक। तर पार्टीको फैसला प्रमुख कुरो, पार्टीको फैसला के हो भन्नुहुन्छ भने गएको स्थायी कमिटीको फैसला हामी गठबन्धन तोड्ने, सरकारलाई अल्पमत पार्ने, बुझ्नु भने कि यो सरकार बरु गिराउने तर एमसीसी पास हुन नदिने हो, बुझ्नु भने कि त्यस्तो अवस्था हामी सरकारबाट निक्लने हो। बिना संशोधन भन्नुहोस् न, बिना संशोधन अथवा चाहिँ बिना संशोधन गरेर पारित गर्ने भन्ने तपाईको कुरा हो। संशोधन भन्दा पनि अहिले त खारेज गराउने, हामी संशोधन गरेर नि लिँदैनौँ, त्यसलाई फिर्ता पठाउने। यसो गर्दा यहाँ एउटा चाहिँ तपाईँको प्रश्न रहेछ है, एमसीसीको कसिँदै सकस यथावत पारित वा संशोधन चाहिँ सहित भन्ने रहेछ। हाम्रो चाहिँ विचार चाहिँ यसको चाहिँ ठिक अब विपरीत जस्तो भयो क्या। तपाईँले दुईवटा चाहिँ सत्ता पक्ष र विपक्षका जस्ता चाहिँ कुरा ल्याउनु भयो जनताको विचार ल्याउनु भएन, जनताको पक्षमा छन् क्या। के हुनु पर्ने सदनवाला अथवा यो व्यवस्था पक्षधर सत्ता पक्ष र विपक्ष जे कुरामा विमति छ, जे कुरामा आपत्ति छ त्यो कुरो सच्यो भने त हुन्छ होला नि त हैन। जनताको तर्फबाट जनताको प्रश्न सोधिरहेका छौँ। ठिक छ, जनताको त्यही भन्दैछु मैले, जनताको पक्षबाट चाहिँ तपाईँले पैरवी गर्ने हो भने हामी त्यही प्रश्न राखिरहेका छौँ। आवाज के छ तपाईँ सुन्नुभएको छ नि, हाम्रो प्रश्न के त्यही त छ। लाखौँ करोडौँ चाहिँ जनताले चाहिँ एमसीसी खारेज गर्नुपर्छ भनेर भनेका छन्, तपाईँले चाहिँ ल्याएर चाहिँ संशोधन सहित भनेर चाहिँ भनिदिनु भयो। यसले त एउटा स्लो पोइजन दिइराखेको भन्ने लाग्छ मलाई चाहिँ। कृपया सच्याउनुहोस्, खारेज कि चाहिँ अब चाहिँ संशोधन खारेज कि पारित जुन कुरामा विमति छ, जुन कुरामा आपत्ति छ त्यो कुरा संशोधन गर्दा हुन्छ भन्ने कुरो नै आइरहेछ। नेकपा माओवादी केन्द्रले नि त्यो भनिरहेको छ। हुँदैन अब हामी खारेज गर्ने, हामी नलिने होइन। एउटा मित्र राष्ट्रले एउटा छ कि संस्कृतमा चाहिँ मधु तिष्ठते जिउ आग्रे हृदय तु हलाहलम भन्ने छ क्या। हो त्यही हो चाहिँ यो मुखमा चाहिँ मह जस्तो चाहिँ अनुदान सन्दान चाहिँ पैसा दिने जाने अब यहाँ विकास सिकासका कुरा गर्ने भनेर चाहिँ जो कुरा भइँदैछ त्यो मुखको चाहिँ हो चाहिँ अब एउटा मिठो कुरा मात्रै हो, तर पेटमा चाहिँ के छ भने जुनसुकै हालतमा खारेज हुनुपर्छ भन्ने तपाईको धारणा। नाम गरेर यस्तो जहर छ जो छोयो भनेपछि मान्छे सिद्धिन्छ, त्यस्तो खालको चाहिँ जहरले भरिएको चाहिँ अब चाहिँ यो एमसीसी त्यस कारणले चाहिँ हाम्रो खारेज गर्न भनेका हौँ, त्यतिकै भनेको होइन चाहिँ। तर यस्तो कुरो छ नि त, यो अतिवाद हो। अब संशोधन भनेको जुन कुरामा आपत्ति छ त्यो कुरामा सच्याएर भए पनि संशोधन हिजो हामीले जाने गणतन्त्रको नारा दिँदाखेरि के भन्थे, उग्रवादी अतिवादी भन्दैन थिए। के भयो गणतन्त्रले नै हुने कुरा छोडिदिनु न, कम्युनिस्टहरू समाजवादी साम्यवादी भन्दाखेरि के भन्थे, यिनी समाजवादी, यिनी साम्यवादी, यिनी कम्युनिस्ट, यिनी वामपन्थी भनेर खिल्ली उडाएका हुन् कि। आज सबै पार्टीले स्वीकार गरेर जाने संविधानमा देशको मूल कानुनमा जाने समाजवाद उन्मुख भनेर किन लेख्नु बाध्य भयो? हिजो उग्रवादी आतङ्ककारी जाने हत्यारा भनेर भन्ने मान्छेहरूले उनीहरूले ल्याइदिएको गणतन्त्रको गर्छन् भने यो मोबाइल भनेर मैले 30,000 खर्च गर्ने अनि फोन चाहिँ गर्न नमिल्ने हुन त हो नि, मोबाइलै हो नि, यो मोबाइलै हो भनेर चिच्याएर हुन्छ त। मैले यसले काम गर्नु परेन, खै गणतन्त्रले काम गरे, खै संहिताले काम गरे, खै धर्मनिरपेक्षले साँचो अर्थमा काम गरे, अनि हो भनेर हुन्छ। यत्रो मूल्य चुकाएर जनताको रगत पसिनाबाट स्थापित भएका यो पद्धतिले काम किन गरे? होइन, यो गणतन्त्र अथवा संहिता जाने अब आदेशमा बहस गर्नुहुन्छ नि, त्यो चाहिँ यसको व्यवस्थाको दोष पनि हो थोरै कुरा चाहिँ। तर त्योभन्दा बढ्दा कुरा गर्ने पार्टी र नेताहरूको जाने चिन्तन र जाने चरित्रको जाने कुरा। अघिदेखि जनताको प्रश्न यही हो भने मैले सोधेको, अघिदेखि नै मैले सोधेको, यो देशमा एउटा यो एमसीसी त्यति धेरै घात गर्दैन होला जति घात चाहिँ यो देशको राजनीतिक दलको चिन्तन र प्रवृत्तिले गरिरहेको छ र भविष्यमा पनि गर्छ। यो चाहिँ सच्याउँ भनेको, यदि यो सच्याउने हो भने यस्ता एमसीसीहरू खराब छन् भने त आउँदैनन् नि, एकदम राम्रो सही कुरा हो। त्यो अनि हेर्नुहोस् यो त मैले चाहिँ बार मैले चाहिँ भण्डारीजीसँग अलिक गम्भीर अलिक परिपक्व भएर सोचौँ त, एउटा मित्र भनौँ एउटा राष्ट्र 74 वर्षदेखि पुरानो सम्बन्ध भएको एउटा राष्ट्रले एउटा हामीलाई सहयोग ल्यायो, त्यो सहयोग ल्याउँदै गर्दाखेरि हामी जसरी यसलाई उछालिरहेका छौँ परिपक्व ढङ्गबाट कुटनीतिक तवरबाट यी राजनीतिक दल अथवा सरकारले यसलाई सल्टाइदिनु पर्थ्यो कि होइन? हामी अमेरिकासँग सम्बन्ध विकास गर्नको लागि उत्सुक छौँ। एक भएको सम्बन्धलाई विस्तार गरेर लिएर जाने कुरामा पनि त्यत्तिकै दृढ छौँ। तर अमेरिका 7 समुद्र पारीको उसको नागरिकको सुरक्षा गर्नु हाम्रो दायित्व, तर उसको सिमानाको सुरक्षा हामीले गर्ने होइन, बुझ्नु भने कि
उसको चाहिँ सुरक्षाको प्रत्याभूति हामीले दिने होइन। उसले त सर्वत्र ठाउँमा अमेरिका सुरक्षा नीतिमा आघात पर्ने गरेर अथवा अमेरिका सुरक्षा नीतिलाई कहीँबाट पनि बर्खिलाफ हुने गरेर कुनै पनि राष्ट्रसँग सम्झौता गर्न सक्ने, देशसँग सम्झौता गर्न नसक्ने, यो तपाईँको संसदमा लानुहोस् त। संसदमा लगेर पास गरेको भोलिपल्टदेखि 5 करोड रुपियाँ इन्डियाले दिनु पर्यो भने संसदमा लगेर पास गर भन्छ। चिनियाहरूले 10 करोड दिनु पर्यो भने संसदमा लगेर पास गर भन्छ। बुझ्नु भएन के? जर्मनीले 5 करोड दिनु पर्यो, दिनु पर्यो भने तपाईँ साध्य चल्छ यो कुरा? सही कुरा गरेका छन्, जिम्मेवार कुरा गरेको छ काङ्ग्रेसले। काङ्ग्रेस एउटा चाहिँ तपाईँको साम्राज्यवादीको दलाल भएको नाताले त्यसमा भड्कियो भनेर सबै वामपन्थी त्यसमा भड्किन हुन्छ के? खड्ग ओली अमेरिकन साम्राज्यवादको दलाल भयो, तपाईँको जाने अमेरिकन साम्राज्यवादको दलाल बाबुराम भट्टराई भयो भन्नासाथ त्यसको अघि पछि कोही मान्छे हिँड्छ? यिनीहरूलाई त तपाईँको जाने भोलि कठघरामा ल्याएर देशभक्त र राष्ट्रवादी सरकारले कुन खालको कारबाही गर्ने त्यो हामी भनौँला। तर चाहिँ अहिले हाम्रो देशको सार्वभौमिकताको रक्षाको लागि र हाम्रो देशको राष्ट्रिय सन्तुलन भत्काउन नदिनको लागि र हाम्रो देशमा भित्र अमेरिकाको नीति लागू नगर्नको लागि हामी लडिरहेका। एउटा कुरो चाहिँ संसदमा लाने भन्ने कुरो गर्दा यो देश त संविधान अनुसार चल्ने होला है। नेपालको संविधानको धारा 279 को धारा 2 मा यस्ता खालका सहयोग परियोजनाहरू संसदमा लानलाई स्वीकार गर्दैन, उसले चाहिँ अनुमति दिँदैन। तर अब 6 गते संसदमा टेबल गर्ने भनिएको छ। सरकार सिधै संविधान मिचिरहेको छ। के बोल्नु हुँदैन यसको बारेमा? हैन, हुँदैन भन्ने तपाईको एउटा धारणा होला। उसको यो प्रक्रिया जसरी सुरु भइरहेको छ, यो संविधानले अनुमति नदिएको प्रक्रिया सरकारले भनेको कुरा तपाईको दलले सरकारमा छैन, मान्नुपर्छ भन्ने नै छैन। ए सर, संसदमा लानै मिल्दैन के? यो मैले भने हैन, संसदमा लाने नै होइन। संविधानले भनेको कुरो त माने कि नमान्ने? लाने नै होइन। अनि तपाईको दल सत्तामा छ, सरकार लानलाई प्रयास गरिरहेको छ, तपाईको दललाई प्रश्न उठ्दैन? बाहिर आउने तपाईहरु ठुला चल्का कुराकानी भनेकै छैन, संसदमा लानुपर्छ भनेकै छैन। टेबल गर्ने सरकार भनेको तपाईको दल प्रधानमन्त्रीले भन्यो होला। सरकार भने प्रधानमन्त्री मात्रै होइन नि सर। विशेषतः अहिलेसम्म शेरबहादुर देउवाले राष्ट्र हितमा काम गरेको तपाईँ एउटा पनि फेरिस देखाउनुहोस् त। कुन चाहिँ दलले काम गरेर चाहिँ फेरिस देखाउनुहोस् त? उहाँ बाहेक होला अरूले गरेका छन् अथवा नगरे पनि होला। दुःखद विडम्बना हो त्यो कुरा हैन, दुःखद भन्नुपर्ने कुरा हो। उहाँ मृत्युको जाने तपाईँको उहाँ चाहिँ तपाईँ उत्तरार्धमा हुनुहुन्छ जीवनको, तर आफूलाई महाकाली सन्देह गर्दाखेरि कसरी गुज्रिनु भएको थियो, कसरी डुग्रिनु भएको थियो, आज चाहिँ 25-30 वर्ष हुँदाखेरि त्यो विफल हुँदाखेरि आफ्नो जीवनलाई चाहिँ समीक्षा गर्न सक्नुहुन्न। त्यो खालको चाहिँ तपाईँको चारित्रिक विशेषता बोकेको मान्छे ल्याएको हटको पछाडि कोही मान्छे डुब्छ। अघिदेखिको प्रश्नै हाम्रो यही हो। तपाईँले जनताको प्रश्न राख्नुहुन्छ, हामी सदा जनताको प्रश्न राख्छौँ। त्यो बाहेक हाम्रो कसैप्रति न आग्रह छ, न पूर्वाग्रह छ, न डर छ, कसैसँग हामीलाई धक लाग्छ। हेर्नुहोस् है, अहिले पनि हाम्रो प्रश्न होइन, तपाईँले बधाई दिनु पर्दैन। हाम्रो कार्य नै त्यही हो, हाम्रो प्रकृति नै त्यही हो होइन। त्यो आवश्यकै भएन। अनि कुरो चाहिँ अचम्म के लाग्छ भने नि, मसँग यो अहिले पत्र पनि देखाएँ होइन, नेपालका प्रधानमन्त्रीले एमसिसीलाई लेखेको एउटा पत्र जहाँ चाहिँ यी विमति छन्, विमतिमा होमवर्क गर्दै गर्नु, हामी पनि यहाँ के गर्नुला भन्ने लेखा भए पनि मैले प्रश्न सोध्दैन थिएँ होइन। यस्तो पत्र लेख्ने हेर्नुस् न, एउटा देशको जाने प्रधानमन्त्रीले अनि पूर्व प्रधानमन्त्रीले अथवा राष्ट्रिय पार्टीका जाने नेताहरूले होइन एमसिसी जस्तो एउटा जाने सरकारी निगमको जाने चाहिँ चुत्थो जाने चाहिँ उसलाई भनेर जाने लेख्नु पर्ने यसले राष्ट्रिय हाम्रो निहुराएको छ। राष्ट्रिय स्वाभिमान खतरामा परेको काँचो सुन्तला नखाँदै जाने अब योद्धाले खाए कुन्जाला भन्ने छैन, त्यही जाने यो नआउँदै त राष्ट्रिय आत्मसमर्पणवादको चाहिँ राष्ट्रिय स्वाधीनताको चाहिँ अब एउटा सौदाबाजीको चाहिँ यो चाहिँ तरिका चाहिँ अब प्रधानमन्त्री के अवस्था होला? हाम्रो प्रश्न त्यही हो, धेरै गम्भीर छ। यही गम्भीरतातर्फ हाम्रो गम्भीर प्रश्न के हो भने, परिपक्व प्रश्न के हो भने, यस्तो खालको घरेलु राजनीतिको स्थितिलाई नसुधारुन्जेल यस्ता खालका एमसिसी त भोलि कति आउँछन्। यो सुधार्नका लागि हाम्रा ऊर्जाहरू किन खपत भएनन् भन्ने हो के प्रश्न। खपत हुन्छन् होइन, ढिलो चाँडो होला होइन, अब त्यो चाहिँ खपत नहुने कुरा छैन। अहिले जो जाने बताए अथवा नेताका हिजो खुकुरी जुलुस लिएर गएको होइन कालापानीमा, हामीलाई थाहा छ पुग्दैन।
केही मान्छेले कठघारामा नल्याएसम्म कारबाहीको निशाना नबनाएसम्म पुग्दैन। मलाई नि थाहा छ त्यो जनता त्यो स्तरमा होइन। तपाईँहरूको त चाला भनेको सडकमा आएर राष्ट्रवादी बनेर जनतालाई भ्रम छर्ने तपाईँले नगर्नु होला व्यक्तिगत। अनि त्यसले आएको मतले सत्ताको भर्याङ चढेर सत्ताको चास्नीमा चुल्लुममा डुबेर फेरि त्यही दलाली गर्ने तपाईँहरूको शब्दमा निशानामा पर्छन्। यसकै पुनरावृत्ति भइरहेको छ। यो एमसीसी को विषय यस्तो नहोस्। हेर्नुहोस् है, एउटा कुरा के जाने अब ख्याल गर्न पर्ने कुरा छ भने अब नितान्त जाने निरपेक्ष ढङ्गले जाने अब नेतालाई अथवा पार्टी विशेषलाई मात्रै चाहिँ दोष दिएर हुने कुरा होइन। समस्या कहाँनिर पनि हो भन्नुहुन्छ भने जो मुख्य समस्या नै हो, समस्या व्यवस्थामा पनि हो क्या। समस्या चाहिँ तपाईँको चाहिँ यो दलाल पुँजीवादी व्यवस्थाको कुरा हो। यो दलाल पुँजीवादी व्यवस्था अवलम्बन गरेपछि नेताहरू पनि दलालै बन्छन्, पार्टीहरू पनि दलालै बन्छन् होइन। त्यो हिसाबले चाहिँ अब एउटा समस्या व्यवस्थामा छ। अहिले हामीले चाहिँ जनयुद्ध गरेर चाहिँ जुन नयाँ जनवादी क्रान्ति गर्ने भनेर भनेका थियौँ, नयाँ जनवादी गणतन्त्र ल्याउने भनेर भनेका थियौँ, त्यो नयाँ जनवादी गणतन्त्र ल्याउन सकेको भए होइन त्यस्तो खालको समस्या धेरै हदसम्म चाहिँ दूर हुन्थ्यो। त्यसपछि बल्ल मात्रै जाने नेताहरूका पार्टीहरूका केही जाने अब चाहिँ राष्ट्र विरोधी जनविरोधी चाहिँ क्रियाकलाप हुन्थ्यो भने हामीले चाहिँ त्यसलाई करेक्सन गर्न सक्थ्यौँ। तर अब यो व्यवस्थै चाहिँ दलाल पुँजीवादी व्यवस्था भएका कारणले अब यो त जुन पार्टी गए पनि जुन नेता गए पनि होइन त्यो चाहिँ एउटा दलाल बन्ने जान्छ, एउटा चाहिँ गद्दारीको बाटोमा जाने खालको अवस्था चाहिँ उत्पन्न हुन्छ। त्यस कारण समस्या व्यवस्थामा पनि छ होइन र मूलत त्यही हो। त्यसपछि चाहिँ फेरि पार्टी र नेताहरूमा पनि छ। यी दुईटै कुरालाई चाहिँ हामीले चाहिँ एकीकृत गरेर चाहिँ बुझ्नुपर्छ र दुईटाको चाहिँ हामीले विकल्प खोल्नुपर्छ। नयाँ विचारको कुरा चाहिन्छ, नयाँ विधिको कुरा चाहिन्छ, नयाँ व्यवस्थाको कुरा चाहिन्छ, नयाँ बाटोको कुरा चाहिन्छ। तब मात्र चाहिँ नेपालको चाहिँ एउटा दिगो विकासको चाहिँ एउटा समन्वयिक चाहिँ विकासको चाहिँ अवधारणा अगाडि बढ्छ र सार्थक हुन्छ भन्ने यो कुरा चाहिँ जरुरी छ। ल आज फेब्रुअरी 16 अमेरिकी विदेश सहायक मन्त्री डोनाल्ड लूले पत्र लेख्दै भनेका छन् फेब्रुअरी 28 फागुन 16सम्म एमसीसी पारित गरिएन भने हामी आउने अरू अनुदान र अमेरिकाको नेपाल नीतिप्रति पुनरावलोकन गर्छौँ भन्ने धम्की आएको छ। यो मैले हात जोडेर जाने अनुरोध गर्छु जाने डोनाल्ड लूसँग कि जाने कृपया जाने उहाँहरूले जाने अब यो रोकिदिनुहोस् अनुदान जाने चाहिएन जाने अमेरिकी साम्राज्यवादको जाने अनुदान जाने यो नेपाललाई चाहिँ भिखारी बनाउनु निम्ति होइन नेपाललाई होइन म भन्छु चाहिँ अमेरिकाको पुग्ने गरी जनतालाई चाहिने हो नि त जनता चाहिएको छैन जाने उनीहरूको चाहिँ यस्तो खाए खा नखाए गीत बन्ने जाने खालको अनुदान चाहिएको छैन हो। हामीले जाने एउटा अल्प विकसित जाने राष्ट्रको हैसियतले जाने संयुक्त राष्ट्रको बडापत्र अनुसारको त्यहाँको महासभाको निर्णय अनुसार चाहिँ 0.7% जाने अब चाहिँ हरेक देशले जाने विकसित देशहरूले गरिब मुलुकलाई दिनुपर्छ भने एउटा छुट्याएको छ आम चाहिँ सहमति बनेको छ हो। त्यो अनुसारको चाहिँ संयुक्त राष्ट्र मार्फत आउने चाहिँ कुराको स्वागत गर्दछौँ। तर कुनै देश विशेषले आफ्नो चाहिँ बनाउनुको निम्ति दलाल बनाउनुको निम्ति होइन झुकाउनुको निम्ति आफ्नो गराउनुको निम्ति जसरी जाने जाने भिखको रूपमा चाहिँ दिएर जाने किन्न खोज्दैछन् डाउन गर्न खोज्दैछन् त्यो चाहिएन। उनीहरूले लैजाउन् नाकाबन्दी गरून् ठिक छ। नेपालीले अरूले चाहिँ तपाईँको चाहिँ रुखको चाहिँ बोक्रा लगाएर हुन्छ कि होइन कन्दमूल खाएर हुन्छ कि हामी हाम्रो देशमा बाँचेर चाहिँ लडेर चाहिँ देखाउने बेला छौँ। तपाईँले यसै भन्नुहुन्छ। मेरो प्रश्न त्यतातिर थिएन। मेरो प्रश्न त के थियो भने यसो भन्दै गर्दा पनि न त परराष्ट्र मन्त्रालयले न त कूटनीतिक ढङ्गबाट यो अमेरिकी सरकारको आधिकारिक धारणा हो कि कुनै व्यक्तिलाई तत्काल रिस उठेर भन्या हो कि यसको आधिकारिकता के हो भन्नेमा बुझ्न खोज्दैन। धम्कायो भन्ने जाने कुराहरू आयो। आएपछि त धेरै कूटनीतिक जाने विज्ञहरूले चाहिँ बोलेका छन् नि चाहिँ होइन आजसम्म चुप लागेका जानेहरूले पनि बोलेका छन्। नेपाललाई जाने हेपेर जाने भनियो भनेर होइन जो मैले मात्रै बोलेर भएन कि यहीँभित्र कराएर भएन। सम्बन्धित ढङ्गबाट कूटनीतिक च्यानलबाट सम्बन्धित ठाउँमा पुर्याउनु पर्यो कुरो किनभने पहिला कुरा हामी सबैले लाज के मान्नुपर्छ भने जस्तो जाने तपाईको पूर्व प्रधानमन्त्रीले एउटा सहसचिव स्तरलाई लेखेको पत्र हैन, एउटा कम्पनीलाई लेखेको पत्र, एउटा देशको प्रधानमन्त्रीले लेखेको पत्र हैन। अब त्यसपछि चाहिँ उले दिएको धम्की, त्यो धम्कीलाई दिनुपर्ने नेपाल राष्ट्रले जवाफ हामी अमेरिकासँग सम्बन्ध बिगार्न अमेरिकाले नेपालसँग भएको सम्बन्ध बिगारेर हाम्रा छिमेकीहरूको सम्बन्ध बिगार, चीनसँग सम्बन्ध बिगार, भारतसँग सम्बन्ध बिगार, मसँग सम्बन्ध गाँस, नत्र भनेदेखि तँलाई संसारभरिबाट जाने अनुदान रोकिदिन्छु भनेर धम्की दिन्छ भने त्यो धम्की हामी स्वीकार गर्छौँ।
पहिलो कुरा धम्की स्वीकार गर्ने त्यो धम्कीलाई अस्वीकार गर्ने नाकाबन्दी स्वीकार भन्नु न त्यो विदेशीसँग सम्बन्ध राख्न हाम्रो सबै अधिकार दिएर बसेको कूटनीतिक च्यानल छ, परराष्ट्र मन्त्रालय छ, सरकार छ, उसले भन्नु पर्दैन। उसले गर्न खोजेको कुरा के हो भन्नुहुन्छ भन्दाखेरि नेपाल एउटा स्वतन्त्र मुलुक थियो, चौखुर्याएर चारतिरबाट सिक्रीले बाँध्ने र हैन हातखुट्टा कुँज्याएर उसले चाहिँ ठोक्ने जुन चाहिँ एमसीसी मार्फत गर्न खोजेको छ त्यो हामी अमेरिकालाई गर्न दिन्न। बुझ्नु भने कि सडकबाट पहिला संसदले पारितै गर्न सक्दैन, गर्नै सक्दैन, गर्यो भने गृहयुद्धको सुरु हुन्छ। बुझ्नु भने जनताकै विरुद्ध युद्ध गर्ने होइन, गृहयुद्ध भने बसेर जसले एमसीसी पारित गर्न सुरुवात गर्छन् तिनीहरू कारबाहीका निशानामा पर्छन् र गृहयुद्ध सुरुवात हुन्छ। हामीलाई पहिले तपाईँ कसरी हेर्नुहोस् भने अहिले अमेरिकालाई इराकको नजरबाट हेर्नुहोस्, अहिले अफगानिस्तानको नजरबाट हेर्नुहोस्, हामी हाम्रै नजरबाट हेरौँ न, अहिले सिरियाको नजरबाट हेर्छौँ, हामी त्यो ऐनाबाट हेर्छौँ, हामी लिबियाको ऐनाबाट हेर्छौँ, हामी भेनेजुएलाको ऐनाबाट हेर्छौँ। संसारभरि अमेरिका विफल भयो। बुझ्नु भने कि अमेरिका पछाडि त्यसको धम्की स्वीकार गरेर नेपाल सरकार झुकेछ भने यसलाई अल्पमतमा पारेर यो सरकार विघटन गराएर तपाईँको चाहिँ यो एमसीसी चाहिँ हामी पारित हुन दिन्न। ल गम्भीर भएर सोचौँ, छिमेकीलाई विदेशीलाई अरू कुनै मुलुकलाई गाली गरेर राष्ट्रवादी भयो गाली गरे प्रश्न सुन्नुहोस् न, तपाईँको मात्रै क्या कुरा गरेन, तपाईँको मात्रै नेपालको मूल प्रवृत्ति के अरूलाई गाली गर्ने संवेदनशीलै भनौँ धेरै पटक हामी विदेशीलाई गाली गरेर छिमेकीले नाकाबन्दी गर्दा उसलाई गाली गर्ने, तर यहीँ हामीले ऊर्जाको लागि के पनि नगर्ने एकैछिन गरेर धेरै पटक राष्ट्रवादी भई टोपलेर जनताको मत ल्याएर सत्ताको भर्याङ छोडेर चढेर जनतालाई फेरि लात हान्या हो, एकपटक होइन पटक पटक गरे हो। यसको पुनरावृत्ति भइरहेछ। मूल प्रवृत्तितर्फ समस्याको कारणतर्फ हामी गइरहेका छैनौँ, हामी समस्याको परिणाममा मात्रै सम्बोधन गर्न अथवा समस्याको समाधान खोजिरहेका छौँ। यो गलत छ। एकदम ठिक छ। ल मलाई अलिकति भन्न दिनुहोस् यस बारेमा। नेपालमा चाहिँ मुख्यतः समस्या दुई थरी छन्, एउटा आन्तरिक एउटा बाह्य, अथवा जाने बाह्य दुश्मनहरूले अब साम्राज्यवादी विस्तारवादी उपनिवेशवादीहरूले चाहिँ नेपालमाथिको शोषण दमन हस्तक्षेप जाने गर्ने समस्या, न अर्को समस्या भने नेपालकै चाहिँ शोषक शासक चाहिँ वर्गले चाहिँ जनतामाथि चाहिँ अन्याय अत्याचार शोषण दोहन गर्ने चाहिँ समस्या। दुईवटा समस्या है कि, अथवा दुईवटा चाहिँ अब हाम्रो दुश्मन छन्, नेपाली जनता र राष्ट्रका दुईवटा दुश्मन, एउटा आन्तरिक चाहिँ शासकहरू, एउटा बाह्य चाहिँ अब चाहिँ विदेशी। सुन्नु हो त्यही भन्दैछु चाहिँ हो। यी मध्येमा तपाईँले हामीलाई बार बार भन्नुभएको थियो कि विदेशीलाई गाली गरेर हुन्छ, भन्नुहोस् कि गाली मात्रै गरेर समस्याको समाधान हुँदैन भनिरहेको छु। प्रश्न बुझेर हुन्छ? बुझेको छु, किन बुझ्दैन त, त्यही त मैले जवाफ दिन थालेको छु होइन। विदेशीलाई जाने मित्र राष्ट्रलाई अथवा शक्ति राष्ट्रलाई कसैलाई जाने गाली गरेर मात्रै हुन्छ, मात्रै गाली गरेर हुँदैन होइन। तपाईँले त यहाँका शासकहरूले गरेर जाने दोष देख्नु भएन भन्ने तपाईँको भनाइ छ। हो योसँग म एकदम पुरोसँग भन्छु। हो दुईवटा दुश्मन हुन् होइन, तर मुख्य दुश्मन कुन हो? मुख्य चाहिँ यहाँको आन्तरिक हो, यहाँका शासकहरू हुन्, यहाँका दलालहरू हुन् है, यहाँका चाहिँ अब कमजोर चाहिँ अब एउटा गुलाम चाहिँ जुन मानसिकता बोकेका दरिद्र नेताहरूको चाहिँ कारणले विदेशीहरू चाहिँ अब यहाँ दमन गर्ने शोषण गर्ने होइन, त्यस प्रकारको धम्की घुर्की दिन सक्ने हैसियतमा पुगेका छन्। यदि त्यसको कठोर प्रतिवाद गरेर जानुहुन्छ भने कसैले पनि उ गर्न सक्दैन चाहिँ, त्यसो धम्काउने यहाँका नेताहरूको शासकहरूको दलाल चिन्तन, दास मानसिकता, दरिद्र चिन्तन, यो चाहिँ यहाँको प्रमुख समस्या हो। त्यस कारण त्यसलाई चाहिँ साफ नगरिकन त्यसबाट नेताहरूलाई समस्यामा प्रमुख ध्यान किन गएन? किन नदिने त्यही त राख्छ न। किन गएन? मैले यत्रो वर्ष कति वर्ष म 48 सालको केन्द्रीय सचिव माओवादीको, सुन्नुहोस् व्यक्तिगत कुरा मात्रै गरेँ, माओवादी पार्टीको केन्द्रीय सचिव 48 सालको, म 36 सालदेखि जाने होल टाइमर भएर जाने जागिर छोड जाने उसमा लागेको मान्छे हो। तर आज मैले आएर पार्टी किन छोडेँ, माओवादी पार्टी किन छोडेँ अघि किन छोडेँ भन्दा जाने अब यसले राष्ट्रहित विरोधी, जनहित विरोधी, क्रान्तिहित विरोधी, वर्गहित विरोधी जाने काम गर्न थाल्यो। यो सत्ता दलाल सत्ताका जाने म जाने रसद साधन गरेर चाहिँ जनता र राष्ट्रका समस्याहरू चाहिँ भुल्यो। खबरदारी गर्नुको निम्ति चाहिँ सडकबाट जाने बरु जानुपर्छ, पार्टीमा बसेर जाने हो भन्ने हिसाबले चाहिँ छोडेँ भने अहिले त्यही गरिरहेछ नि होइन। तपाईँको पूर्व दलले के गरिरहेछ अहिले?
त्यस्तै त्यस्तै जाने गर्न खोजिरहेको छ। अब हामीले खबरदारी बाहिरबाट गएका छौँ र भित्र बसेर पनि साथीहरूले गरिरहनु भएको छ। हामी सुन्नुहोस् न, परिपक्व भएर सडकमा पनि गर्नुपर्ने विरोध प्रदर्शन के गरौँ, गम्भीर भएर अहिले हामीले कूटनीतिक ढङ्गबाट के गर्नुपर्छ, सरकारलाई त्यसका लागि पनि दबाब दिनेहरू, बाहिर बस्नेहरूले सत्तामै बस्नेहरूले चाहिँ बाहिरबाट दबाब दिन आवश्यक छैन होला, त्यही भित्र कुरा गरे हुन्छ होला। कसरी गर्ने सचेत हुन, भित्र कुरा मानेन हो, सचेत हुनुहोस्। हामी पनि दुईटा कुरामा सचेत हुन्छौँ। नेपालमा जिमी कार्टर भन्ने फाउन्डेसन छ, त्यसले प्रशिक्षित गरेका केही अमेरिकन दलालहरू छन् जो काङ्ग्रेसभित्र अलि धेरै छन्, वामपन्थीहरूभित्र थोरै छन्, तर ती सारमा राष्ट्रघातीहरू हुन्। बुझ्नु भने कि उनीहरूको भ्रमवश एमसिसीको बारेमा उनीहरूले चाहिँ एउटा ठुलो भ्रम सिर्जना गरेका छन्। हामी त्यसलाई पहिला चाहिँ नि चिरौँ। मुलुक हाम्रो एउटै हो, हाम्रो सार्वभौमिकताको लागि र हाम्रो सार्वभौमिक स्वार्थको लागि। बुझ्नु भने के हामी चाहिँ तपाईँको अमेरिकाको जुनसुकै धम्कीको अगाडि पनि हामी झुक्दैनौँ, पहिलो कुरा। फेरि अमेरिकाको हामी सहयोग नलिने होइन, सहयोग लिन्छौँ बिना शर्तको। यही पैसा पनि शर्त जति सबै निकालेर तपाईँहरूलाई निशर्त हामी दिन्छौँ है, तपाईँहरू विकास गर्नुहोस् भने हामी लिन्छौँ। बुझ्नु भने के तर अमेरिका त्यसरी आउनु पर्यो, हामीलाई चौखुर्याएर अब हामीलाई नै नाश गर्ने गरेर जुन एमसिसी आउँदैछ त्यसको हामी बर्खिलापमा छौँ र विरोध गरेर हामी सडकबाट खारेज गराएर। यो कुरा अमेरिकाले बुझ्न पर्यो कि उसले चाहिँ अनुदानको नाममा चाहिँ आफ्नो कुरा के भन्दैछ, उसले कसरी बुझ्छ, दिँदैछौ भन्छ, त्यो दिएको कुरा होइन। यसरी दिए सर तपाईका पूर्व नेता उसले अहिलेका प्रधानमन्त्री यस्तो पत्र पठाउने उसको चाहिँ प्रतिपादक रिजल्ट भइरहेको छ। अनि अमेरिकाले के बुझ्ने, किन बुझ्दैन हैन? एमसिसी थपर्दाखेरि चाहिँ हैन आम जनतामा आज विरोध भइरहेछ, अमेरिकी साम्राज्यप्रतिको चाहिँ अब आक्रोश बढिरहेको छ। त्यसकारण चाहिँ यो कुरा चाहिँ अमेरिकाले चाहिँ बुझ्नु जरुरी छ। राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको रक्षा गर्नको लागि हामी गम्भीर संवेदनशील हुनुपर्छ र हाम्रा छिमेकी र हाम्रा मित्र राष्ट्रहरूको उसको जायज चासोलाई सम्बोधन गर्नको निमित्त हामीले पनि विश्वास दिलाउनुपर्छ। त्यो गम्भीरता, त्यो परिपक्वता, त्यो संवेदनशीलता देखाउनुपर्छ यो सरकारले यो सङ्गीन घडीमा। त्यो एकदम ठिक कुरा हो। तर हाम्रो राष्ट्रिय त्यही भनेको हाम्रो चासोको विषयमा सम्बोधन गर्ने उनीहरुको कुनै पनि विषयमा हाम्रो स्वतन्त्रता र सार्वभौमिकता सौदाबाजीको विषय हुन सक्दैन भन्ने विषय नितान्त न्याय र समानतामा आधारित हुनु पर्यो भन्ने विषय आत्मविश्वासका साथ निडर भएर जुनसुकै शक्तिशाली मुलुक भयो भने उसलाई भन्न सक्ने क्षमता यी सत्ता सञ्चालकहरूमा हुनु पर्यो भनेको। त्यो गर्नका निमित्त यहाँ जस्ता नेता र विज्ञहरूले पनि बल प्रदान गर्नका निमित्त नेताहरूलाई लायक छन् भने बल पाउलान् गर्लान्, नालायक छन् भने त नालायकले के पनि गर्दैन। इतिहासले पुष्टि गर्छ यो घटनालाई। त्यो हाम्रो शुभेच्छा छ। पटक जाने अब घुमाइ यहाँसँग पनि गम्भीरता र संवेदनशीलताको अपेक्षा सहित समय दिनुभयो। दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद। आम जनसमुदायलाई पनि हाम्रो कुराहरू सुन्नुभएकोमा धन्यवाद, अभिवादन। हस्, यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ एमसिसीका खारेजी अभियानका संयोजक नारायण शर्मा र एकीकृत समाजवादीका स्थायी कमिटी सदस्य साध्य बहादुर भण्डारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।